माग्ने भन्छ मागेर त्यस्तो छ भन्छ तिम्रो छोरछोरी खोइ भन्यो भने यो छोरछोरी अमेरिका पठाइसक्यो अस्ति अनि उपचार गर्न कहाँ जान्छ उपचार गर्न तपाईँ र मैले उपचार गर्नु पऱ्यो भने बाघको जग्गा जमिन बेच्नु पर्ने राज्यको ढुकुटीबाट पैसा लिन्छ नेपाल पत्याउँदैन कि सिङ्गापुरको अस्पतालमा गएर उपचार गर्छ कि भारतको उहाँ जान्छ मेदान्त जान्छ अथवा एम्स जान्छ अथवा कहाँ उपचार गर्छ नेपाल आएर फेरि मुख्य कस भन्छ मागेर अस्पताल बनाउने भन्छ उनीको उत्तर कसले छ भन्दा अनि आएर दिन्छ यहाँ मुख्य कस माले पनि यही भन्छ मण्डलीले पनि यही भन्छ हिजो कुनै बेला कृषकले माले मण्डली एक हुन् भनेर भन्नुभएको त्यसै भनेको होइन कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क माले मण्डले मसालेको भनेर भन्नुको कारण के हो भने माले मण्डले मसालेको क्यारेक्टर भनेकै उत्तेजनाको राजनीति गर्ने विस्तारवाद र साम्राज्यवाद परास्त नहुने बेलासम्म हैजानीको हुन्न भनेर यो क्यारेक्टर एउटै उसले तपाईँलाई के कस्तो बनाइदिन्छ हो तपाईँ यहाँ बसिरहेको बेलामा तपाईँ अहिले बाहिर गएर सुन्नुभयो भने एउटा आउँछ अमेरिकी सेना आउँछ अब परेड खेल्छ कमरेडहरू भनेपछि बाप रे बाप उठेर अहिले गइहाल्नु लड्न चलाउँछ कहाँ आयो डाँडामा आयो कि आयो कि कता आइसक्यो माथि चाहिँ आइसक्यो कि जस्तो लाग्छ यति सजिलोसँग उचाल्न सकिन्छ तपाईँलाई तपाईँलाई सडकमा अहिले म यहाँबाट उचालेर म सँगसँगै लागेर भिडियो जाने बनाइन्छु म अहिले अहिले तपाईँसँग लागेर अहिले पोखरा एयरपोर्ट बजार गाउँ आइसक्यो सेना पनि बनाउन सकिन्छ मान्छेले उचाल्न सबभन्दा बढी सजिलो हो नि त्यो उत्तेजनाको राजनीति यति धेरै चरणमा नेपालभित्र आएको छ हेर्नुहोस् त केन्द्रबाट हामी गरेर पठाउँछौँ यहाँको टुङ्गो तपाईँले यहाँ बसेर गर्नुहुन्छ महानगरको टुङ्गो पनि तपाईँले चाहेको जस्तो गरेर पठाउँछौँ तालमेल गर्ने कि नगर्ने हामी माथिबाट निर्णय गर्दैनौँ तपाईँले निर्णय गर्ने हो तपाईँहरूको जिम्मा तपाईँहरूले गर्ने तपाईँले के भन्नु पऱ्यो भने यो पटक जम्मा एउटा गाउँपालिका जितेका छौँ कास्की जस्तो ठाउँमा यत्रो कार्य सङ्गठन गरी गजब भएको ठाउँमा केटाकेटीका आउँछ यहाँ यस्तो गजबको सङ्गठन छ यस्तो समर्पित पार्टी कम्ती छ यहाँ यो पटक चाहिँ समर्पणको त्यसको भ्यालु कहाँ क्रिएट गर्नु पऱ्यो भने चुनावको नतिजामा क्रिएट गर्नु यो पटक पोखराको नगरपालिकामा काङ्ग्रेसको चार तारे झन्डा गाँडियो गाँडियो भन्ने सङ्कल्प राखियो भने जसरी पनि गाँडियो सङ्कल्प राख्यो भने को उम्मेदवार बन्ने भन्ने कुरा गाउँ हुन्छ घोडामा पनि त्यही यसबाट धेरै हिसाब किताब नगरौँ इच्छा राखौँ आतङ्क राखौँ पार्टीको नेताले मिलाउने प्रयास गर्नुहुन्छ गरौँ तर एउटा खालको वातावरण बनाउँ र अघि मैले भनेको अप्ठ्यारो छ भन्ने कुरा बुझौँ मेरो तपाईँहरूलाई आग्रह छ मैले यो सभापतिलाई भनिसकेको छु भातृ संस्था र सुव्यवस्थित संस्थाको सन्दर्भमा केन्द्रीय समितिले एउटा निर्णय गरिसकेको छ कि पार्टीको कुनै पनि ठाउँमा दोहोरो जिम्मेवारी हुँदैन जसरी हाम्रो साथीहरू नेपाल विद्यासुख अध्यक्ष राजीवजी केन्द्रीय सदस्य हुनुभयो त्यस कारणले गर्दा उहाँलाई नेपाल विद्यासुख अध्यक्षबाट उहाँले आफ्नो जिम्मेवारीलाई छोड्नु जितजनजी केन्द्र तरुण दलको सभापति हुनुभयो छाड्नु उमा अधिकारी महिला सङ्घको सभापति हुनुभयो छाड्नु यो जिल्लामा पनि यो लागु हुन्छ क्षेत्रमा पनि यो लागु हुन्छ कि साथी पार्टीको कमिटीमा बस्छ कि भातृ संस्थामा बस्छ कार्यकारी जिम्मेवारी त्यो निर्णय हामीले गरिसकेका छौँ केही दिनमा तपाईँहरूलाई पठाउँछौँ अब तपाईँहरूले यहाँ गाउँ तहसम्म भातृ संस्था सुनेको संस्था बनाउने कुरा मेरो जिल्ला सभापतिलाई आग्रह छ अरू नेताहरूलाई आग्रह छ तपाईँहरू बसेर छलफल सुरु गरिहाल्नु नेभिसन के गर्ने तरुण दल के गर्ने महिला तरुण दल सभापति यहाँ आउनुहुन्छ भातृ संस्थाको साथीहरू यहाँ आउनुहुन्छ तपाईँहरू सँगै बसेर गर्नु